हेलो एंड नमस्ते वेलकम बैक टू माई यूट्यूब चैनल। सबैजना सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ मेरो बाइकको अलिकति अगाडिको जुन बल वायरिङ हुन्छ अनि त्यसको बल वायरिङ अलिक स्लिप भइरहेको छ है, अनि बल वायरिङ चेन्ज गर्नुपर्ने छ है। माथि जाँदैछु, त्यो चाहिँ आज म माथि भोजोघारी जाँदैछु है। भोजोघारीमा चेन्ज गर्नुको लागि त्यहाँ गएको। आज सन्डेको दिन हैन, गाडी पनि कम्ती। सो आज चाहिँ इभन नम्बर कुद्दैन, आज अड नम्बर कुद्छ है। आज मेरो अड भएर आज केटाले जाँदैछ हैन। सो अहिले चाहिँ देउराली आइपुग्नु आँट्यो अब। सो आज चाहिँ मैले माइक फिट गरिरहेको छु है, माइकमा बोलिरहेको छु। कस्तो सुन्दैछ याद छैन है, कमेन्ट गरिदिनु होला हैन कस्तो सुन्यो। राम्रै सुन्दैछ जस्तो लाग्छ हैन, क्लियरै सुन्दै होला। सो अहिले दिउँसोको 1:30 भएको छ। हामी चाहिँ जानुपर्छ उकालो। सो गन्जु लामा देउर। सो म चाहिँ देउराली आइपुगेको छु है गाइस अहिले। सो यो अगाडिको बल वायरिङ गयो भने चाहिँ यसको चाहिँ प्रब्लम चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन यो अब यो पिचमा त ठिकै छ हैन, अफ रोडमा चाहिँ अलिकति क्या खाटाङ खुटुङमा चाहिँ पुरा यो अगाडि बज्छ क्या, मेरो सस्पेन्सन चाहिँ पुरा बज्छ। त्यही भएर चाहिँ अब त्यसलाई बनाउनुको लागि जाँदैछु। सो अहिले गान्तोकमा चाहिँ हेभी गरम भइरहेको छ है। मैले ज्याकेट लगाएको थिएँ, ज्याकेट पनि खोल्दै पुरा पसिना पसिना भइरहेको छु है। सो हामी चाहिँ यहाँबाट उकाल जान्छ, यहाँबाट ओह्रालो गयो चाहिँ तपाईँहरू पाल्जर स्टेडियमहरू पुग्छ है। यहाँदेखिको तल चाहिँ पाल्जर स्टेडियम हो। हामी यहाँबाट उकालै जानुपर्छ। जुन मेरो बल वायरिङ भनेको थियो है, बल वायरिङ फेर्नुको लागि चाहिँ माथि नै हो। अनि आज सबै ग्यारेजहरू चाहिँ बन्द हुन्छ, अनि त्यहाँ माथि चाहिँ अलिकति त्यहाँ चाहिँ अलिक माथि भएर त्यहाँ चाहिँ खुल्लै हुन्छ अरे। हो हिजो फोन गरेर सोधेको थिएँ, अनि खुल्लै हुन्छ अरे। अब जाँदैछु है, हेरौँ अब के हुन्छ, के कति खर्च लाग्छ हैन तपाईँहरूलाई भन्नेछु। सो सबैजनाले हैन कमेन्टहरु गरिराखिदिनु भएको थियो अस्ति, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन हैन। अब नयाँ क्यामेरामा चाहिँ अब भ्लगहरु बबाल बबाल आउनु पर्यो भन्दै हैन अलिकति लेट भयो है। मेरो अस्ति माइक अलिक सेटअप, मेरो सेटअपै राम्रो भएको थिएन है, अनि माइक आइपुगेकै थिएन है। माइक अस्ति आइपुग्यो, अस्तिको दिन आइपुग्यो। अनि हिजो बेलुका जान्छु भनेर सोचेको थिएँ भ्लग गर्नु है। हिजो पानी पर्यो पुरा है, पानी परेर चाहिँ आज आउँदैछु। अब हेरौँ न हैन कस्तो हुन्छ भ्लग हैन। बनाउनु त अब राम्रै बनाउनु खोज्छु हैन, अब हेरौँ कस्तो हुन्छ। आम्बो गाइस यहाँ त पानी पर्ला जस्तो छ त। वेदर के हुन्छ So guys, yahanira chai sano waterfall cha hai. Yanira ek duita cinematic shot herau hai. Dekhnu sakनुहुन्छ. Neda rakdiu hai. Cinematic पनि देखिसक्नु भयो होला अनि अब आइपुग्ने आडे म बाइक बनाउने ठाउँमा है हेरौँ न अब कति खर्च लाग्छ के हो हैन अलि टाइम लाग्छ टाइम त बेसी लाग्छ होला 2:30 भएछ 2:30 हैन 2 बजे छ मेरो बाइकको टाइम चाहिँ अलिकति ढिलो छ के हामी बाटो त बडाको रहेछ हौ यहाँ चारो अप्ठ्यारो थियो नि त अनि यहाँनिर Sano running here. Here guys, cheese toy. Every cheese toy. So video is continue go room on continue rakchu bhanchu haina. Ab time ei paउँदैन त घरि पानी पर्दिन्छ हैन. घरि के मिल्दैन घरि पानी पर्दिन्छ हैन. त्यस्तो हुन्छ हैन अब धेरै दिन बादमा चाहिँ अब फेरि टाइम निकालेर चाहिँ आको छु हैन सो बाइक बनाउने जग्गा चाहिँ यो हो हेरौँ है ह साथी के हो much later So guys, hamro finally hamro bike chai banisakeको छ है. देख्न सक्नुहुन्छ. Thank you भाइ. तिम्रो नाम के रे? यता हेर भन्दैन यार. गुड्डु. ह? गुड्डु. गुड्डु. यहाँको बल ब्यारिङ हुन्छ. यसको पनि बल ब्यारिङ हुन्छ. त्यसको चेन्ज गरिसकेछ. देख्न सक्नुहुन्छ. चटक्क भइहाल्यो. अनि अहिले टाइम पनि देख्न सक्नुहुन्छ. कति घण्टा भएछ? 2 बजे देख्न पर्खेको है. Finally, we have dokan pani band bhayisakecha अहिले बाहिर पानी पर्छ गाइस अब एकछिनमा देखाउने छु है पानी रह्यो भने चाहिँ एक दुईवटा भिडियोहरु देखाउने छु नभए चाहिँ यतिकै इन हुन्छ है सो गाइस देख्न सक्नुहुन्छ है सो मेरो बाइक चाहिँ बनिसकेछ है अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी पुरा परिरहेछ नि त हो अनि पानी परेकोले गर्दाखेरि म बसिरहेछु अहिले 2-3 घण्टा जस्तो लाग्यो है बल ब्यारिङ फेर्नुमा अब धेरै टाइम लाग्दो रहेछ नि त डल्लै अगाडिको डल्लै हेडल्याम्पहरू डल्लै खोल्नु पर्दो रहेछ अनि पुरा टाइम लाग्दो रहेछ हो त्यही भएर अब पुरा टाइम पनि लाग्यो अनि बाहिर पानी पनि परिरहेछ रेनकोट पनि ल्याएन हो अनि अब एकछिन पर्खिन्छु पानी रहेर जान्छु है मैले सोचेको थिएँ माथिसम्म चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ है अब भिडियो त अब यतातिर इन गर्ला जस्तो हैन अब पानी परिरहेछ अब पानी झरिन्छ भिडियो गर्ने त कुरै आएन हो अनि अब यो बल ब्यारिङको चाहिँ अब कस्ट कति लाग्यो भन्दा चाहिँ मलाई 750 रुपैयाँ लाग्यो है 450 रुपैयाँ चाहिँ बल ब्यारिङको पर्दो रहेछ अनि 450 प्लस यता कति भयो 4, 5, 6, 7, 300 रुपैयाँ चाहिँ हाम्रो फिटिङ चार्ज लियो ल अब गाइस अब यति भन्दै आजको भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु है Hi guys, see you in the next vlog.